छोडिनु भएको छ। यो चाहिँ अलिकति बुढाबुढी केटाकेटीहरूको लागि चाहिँ हिँड्नलाई अलिकति अप्ठ्यारै छ, निकै उकालो छ। ग्रिपको लागि चाहिँ उहाँहरूले यसरी रडहरू ठाउँ ठाउँमा लगाइदिनु भएको छ, निकै अप्ठ्यारो छ जानलाई। हामी जस्तो युवा पुस्ताहरूको लागि चाहिँ यो सहजै होला। मैले सुने अनुसार यहाँनिर सिँढी पनि राखिन्छ कि भन्ने कुरो मैले थाहा पाएको छु, तर वास्तविक आधिकारिक रूपमा मलाई पनि थाहा छैन कि यो कस्तो बनिनेछ अथवा यो नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई, ध्यान अनलाइन मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ धरानको एकदमै चर्चित ठाउँ फ्रम संस्कृति पार्क एरियाको पनि, यो चाहिँ एसएनएस चौतारी हो। देख्न सक्नुहुनेछ बर्फिकलको छारी मुनि साँच्चै नै शीतल आनन्द हुन्छ। साथै यतापट्टि दिदी बहिनी समूहद्वारा निर्मित यो रोज गार्डन उहाँले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसक्नु भएको छ। निकै सुन्दर हामी देख्न सक्छौँ, वरिपरि गुलाबको फुल फुलेको थियो आजभन्दा केही समय अगाडि भने, अहिले चाहिँ पूर्ण रूपमा यसलाई कटिङ गरेर राखिएको अवस्था देख्न सक्नुहुनेछ। अहिले गुलाबको फुल ठाउँ ठाउँ फुलिरहेको अवस्था छ भने, अहिले लगभग छैन भन्दा पनि हुन्छ। फोटो खिचाउने फोटो धुलाउने सुविधा पनि छ यो एसडिबी रोज गार्डन एसएनएस चौतारी लगायतमाथि आराधान तिनवटा क्षेत्रमा, विशेष आराधान फोटो स्टुडियोले यहाँहरूको अथवा पर्यटकहरूलाई फोटो खिचेर तत्कालै मोबाइलमा सारिदिने काम पनि गरिरहेछ भनेदेखि नै तत्कालै फ्रेम पनि इमर्जेन्सी बनाएर दिइहाल्ने गर्दै हुनुहुन्छ आराधुरान फोटो स्टुडियो, जुन वैशाखदेखि सञ्चालनमा आएको छ भनेदेखि नै। तपाईँहरू पनि यस ठाउँमा आउनुभयो भने फोटो खिच्न, भिडियो साथै फ्रेमिङ मायाको छिनु, यो धरानको छिनु लानु चाहनुहुन्छ भने इमर्जेन्सी तत्कालै भइहाल्छ। यस्तो छ अवस्था, पुरी वेदर एकदमै क्लिन छ, घाम लागिरहेको अवस्था फोटो खिचिरहनु भएको छ। हाम्रो यहाँ भाइ एकजना, उहाँले पर्यटकहरूको फोटो खिचिदिने काम गर्दै हुनुहुन्छ। यतापट्टि मितेरी फुलको अवस्था देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यो मितेरी फुल हो जुन चाहिँ बनिँदैछ। पछिल्लो समय यो निकै कमेन्ट गर्नुभएको थियो, यो चाहिँ ठाडै उकालो भयो भनेर कमेन्ट गर्नुभएको थियो। अहिले यसमा चाहिँ ठ्याक्कै नचिप्लोस् भनेर ठाउँ निकै ठाउँ ठाउँमा चाहिँ रड हालिदिनु भएको छ ग्रिपको लागि, तर पनि अलिकति ठाडो भएको कारणले नर्मल मान्छेहरू अथवा युवा पुस्ता बाहेक सानसानो केटाकेटी र अलिकति ज्येष्ठ नागरिकलाई चाहिँ हिँड्न अलिकति अप्ठ्यारो नै असहजै हुने गर्दछ दर्शक महानुभावहरू। आज काम स्थगित छ, आज काम भइरहेको छैन, यो पारि जाने ठाउँ पनि पुरै ब्लक गरिदिनु भएको छ, बिचको अवस्था देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो चाहिँ यो ठाउँमा हट बनिँदैछ, यो 8 फुटको गोलाइ छ, यो 8 फुटमा एउटा छानावाला यहाँ हट बनिँदैछ दर्शक महानुभावहरू। यो पारिपट्टिको संरचना देख्न सक्नुहुनेछ, यसरी मितेरी पुल बनिँदैछ जुन चाहिँ पारि रक गार्डन र यताको रोज गार्डनको मितेरी पुल अथवा यो जोड्ने काम गरिरहेको अवस्था हो भनेदेखिले खोलाको अवस्था देख्न सक्नुहुनेछ। पछिल्लो समय अलिकति पानी पर्न पनि कम भएको कारणले चाहिँ खोला पनि सफा बगिरहेछ, नभए यो पानी खोला प्रत्येक दिन जस्तो धमिलो बगेको हामी देख्न सक्छौँ भने अहिले पानी पर्न
लाई रोकिएको अवस्था हो। यस्तो पानी निकै मजाले सफा बगिरहेको छ। प्रत्येक दिन जस्तो यो एसडिएस रक गार्डन एसएनएस चौतारी र यो आराधान श्रम संस्कृति पार्क एरियामा प्रत्येक दिन जस्तो पर्यटकहरू निकै धेरै सङ्ख्यामा आउनुहुन्छ। केटाकेटी बुढाबुढी लगायत विभिन्न उमेर समूहका पर्यटकहरू यस क्षेत्रमा घुमघाम गर्नलाई आउनुहुन्छ। साथै देश विदेशबाट आउनुहुन्छ, देश विदेशबाट माग गरेर आउनुहुन्छ यो धानको श्रम संस्कृति पार्क, श्रमबाट बनिएको पार्क हेर्नलाई निकै टाढा टाढाबाट आउनुहुन्छ। साँच्चै सुन्दर बनाएको छ। तपाईँहरू पनि यस क्षेत्रमा आउनुभयो भने, कोही पनि धरान आउनुभयो भने श्रम संस्कृति पार्क एरिया अवश्य एकचोटि घुमेर डुलेर जानुहोला। एकदमै राम्रो बनाएको छ। श्रमबाट बनिएको यो पार्क हो श्रम संस्कृति पार्क एरिया। दर्शकमानहरू हातहरू मितेरी पुलकै प्रसङ्ग जोडे दर्शकमान बापहरू, यो मितेरी पुलमा आर्थिक सहयोग आउने कार्य पनि जारी नै छ। मलाई हिजो मात्र हाम्रो मदन लिम्बू हसरा, जुन चाहिँ तपाईँहरूलाई यादै होला, मदन लिम्बू हसरा नामा यस्तो व्यक्ति हो जुन उहाँ चाहिँ धरानमा आउँदा केही न केही नयाँ सहयोग लिएर आउनुहुन्छ। साथै एकपल्ट उहाँले यो एसएनएस चौतारीमा आफ्नो पर्सै रित्तिने गरी उहाँले आर्थिक सहयोग गरेर जानुभएको थियो। निकै नै उहाँ धरानको लागि शुभचिन्तक अथवा धरानको विकासको लागि उहाँ काठमाडौँ बसे पनि निकै नै चिन्ता लिनुहुन्छ। कुन ठाउँमा के भइरहेछ, कुन ठाउँमा के हुँदैछ भनेर सम्पूर्ण उहाँलाई जानकारी छ। साथै उहाँ यो मितेरी पुलमा पनि जोडिनु भएको छ। उहाँको बाबाको नाममा, उहाँ 21-13 हुनुहुन्छ, उहाँको बाबाको नाममा विशेष गरी उहाँले पनि 11,000 बाबाको नाममा सहयोग गर्नुभएको छ। हिजो मात्र उहाँलाई यो मितेरी पुलको युनिटलाई मैले भेटेर हस्तान्तरण गरिसकेको अवस्था हो। रसमान बाबाहरू मितेरी पुल लगभग आज चाहिँ काम भएको छैन। बिचको यो जुन बिचको भागको काम कारखानामा सायद हुँदैछ होला, उहाँहरू व्यस्त हुनुहुन्छ, अहिले पुरै बन्द गरिदिनु भएको छ। यो चाहिँ अलिकति बुढाबुढी केटाकेटीहरूको लागि चाहिँ हिँड्नलाई अलिकति अप्ठ्यारै छ, निकै उकालो छ। ग्रिपको लागि चाहिँ उहाँहरूले यसरी रडहरू ठाउँ ठाउँमा लगाइदिनु भएको छ। निकै अप्ठ्यारो छ जानलाई। हामी जस्तो युवा पुस्ताहरूको लागि चाहिँ यो सहजै होला। मैले सुने अनुसार यहाँनिर सिँढी पनि राखिन्छ कि भन्ने कुरो मैले थाहा पाएको छु, तर वास्तविक आधिकारिक रूपमा मलाई पनि थाहा छैन कि यो कस्तो बनिनेछ, अथवा यो रडले नै अहिले काम चलाउने, अथवा कस्तो हुँदैछ। सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछु। यो मितेरी पुलको अवस्था हो, बिचको यो भाग बनिँदैछ, काम गर्दै हुनुहुन्छ। मितेरी पुल बनाउने काम भइरहेको छ। अहिले पारिवारी जान चाहिँ यो मितेरी पुलबाट पूर्ण रूपमा बन्द रहेको अवस्था हो। दर्शक महानुभावहरू, यस्तो छ मितेरी पुलको पछिल्लो समयको अपडेट, आजसम्मको भनौँ न, आजसम्मको अपडेट तपाईँहरूलाई दिइरहेको छु। यो श्रम संस्कृति पार्क एरियाको मितेरी पुलको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। यो निकै हाइटमा थियो, यो पानी परेर ठुलो खोला आएपछि चाहिँ यो माथिदेखि तल सहजै झर्न सकिने अवस्था भइरहेको छ, नभए यहाँ तल झर्नलाई निकै मुस्किल थियो, निकै हाइटमा थियो यो भने। अहिले चाहिँ यहाँ माथिबाट बगाएर लिएर सबै यतापट्टि ढुङ्गाहरू, माटोहरू, गिटीहरू थुपारेको कारणले यो हाइट चाहिँ एकदमै डाउन देखिरहेछौँ। मितेरी पुलको
अवस्था हो जस्तो मान्नुभएको, यो माथिबाट पनि पानी आउँछ यसरी, र यहाँ चाहिँ ठ्याक्कै यसमा फेरि धारा बनाइदिनु भएको रहेछ, यस्तो बनाएको छ है धरानको मितेरी पुल, जुन दुईवटा गार्डनलाई जोड्ने कार्य अथवा काम गरिरहेको अवस्था हो। अब यो चाहिँ आजभन्दा झन्मै 1.5-2 महिना अगाडि नै हो यो पैसा दिनुपर्ने भनेर हाम्रो मनलाई पठाउनु भएको, तर मैले त्यतिखेर राम राई र हाम्रो भैरव पाङ्ला मिडिएटर मिडिया कर्मीलाई मलाई भने पनि, तर उहाँले अहिले नै पैसा लिइहाल्ने अवस्था छैन भन्नुभयो, अनि त्यो भएर यो पैसा मैले धेरै दिन चाहिँ गोजिया भएको, अनि त्यस पछाडि चाहिँ अब चाहिँ कुरा नगर्ने रहेछ नहुने रहेछ अब के गरौँ भनेर मैले घरमा राखिरहेको अवस्थामा आज ठ्याक्कै तपाईँहरूको पैसा भन्नुभयो, अनि जसले गर्दा म अत्यन्त खुसी छु यो पैसा दिन माथि नपाउँदाखेरि तर पनि उहाँ र मेरो जुन संवाद फोनमा र म्यासेन्जरमा वाट्सएपमा भइरहेको चाहिँ हामी एकदमै नजिक भेटेर बसेको जस्तो एउटा समकालीन जस्तो भएको छ, उहाँको 25 वर्ष पुगेको एनिभर्सरीमा 25,000 हामीलाई त्यो राष्ट्रिय विभूति पार्कको लागि पनि पठाइदिनु भएको छ, अनि प्लस योसँग पैसा अरू 50,000 आएको थियो, त्यसमध्येमा यो तपाईँलाई दिएर उब्रेको पैसा 50,000 दिएर उब्रेको पैसा तपाईँले तेल लाउने त्यो चाहिँ भन्नुभएको छ, त्यो पनि मैले सुरक्षित राखिरहेको छु, अब पछि कुनै पनि काममा लगाएर त्यो उहाँसँग मैले गर्न पाएँ भने खुसी लाग्छ, किनभने यो खाइ नखाइ मान्छेले हामीले भन्छौँ युके हङकङ अस्ट्रेलिया कोरिया के भन्छन्, तर त्यहाँ पैसा कमाउने चाहिँ अत्यन्त दुःख हुँदो रहेछ भनेर मैले बुझेको छु, त्यो हुनाले उहाँले दिएको पाई पाई पैसाहरूको हिसाब गरेर हामीले उहाँको त यहाँ यो ठाउँमा धरानमा एक धुर एक चिम्पी माटो पनि छैन अरे, त्यही पनि उहाँले धरानलाई माया गरेर हर्कसम्म माग्नु गर्दाखेरि जुन खालको एउटा मूल्य सञ्जालले गर्दा आएको यो पैसा आएको, उहाँलाई फेरि मेरो साथलाई पनि क्रेडिट जान्छ उहाँले गर्दा नै यो भएको, र उहाँले गर्दाखेरि हामीले कपी गरेको काममा पनि हाइलाइट छ, उहाँसँग चिन्जान उहाँसँग चिन्जान यहाँसँग चिन्जान पनि वास्तवमा मिडिया र म अत्यन्त खुसी छु, यो पैसा चाहिँ आजदेखि हामी हाम्रो यहाँ क्याप्टन साहबहरूलाई जम्मा 15,000 क्यास पैसा चाहिँ दिने, तर शिलालेखमा चाहिँ 14,000 लेख्ने भन्ने शर्तमा यो के अरे लाउरेहरूको चाहिँ नम्बरहरू उहाँहरू पक्ष पनि हुनुहुन्छ स्वीकार हुनु पर्दैन, त्यही हुनाले तपाईँले गरिदिनु भयो भने अब उहाँले मलाई बिमारीले कुरा मैले कुरा गरेको मैले महसुस गरेको छु, तपाईँले बनाइसकेपछि फेरि त्यहाँ आउँला भेटौँला, यहाँहरूलाई धन्यवाद छ पैसा लगिदिनु भएको धन्यवाद मेरो पालो है जेस मदन लिम्बू हसरा भन्ने दिदी चाहिँ हाम्रो जति पनि मिडियामा मिडियाबाट हेरिरहनु हुने सम्पूर्णलाई थाहा भइसक्यो उहाँ मान्छे को हुनुहुन्छ र कस्ता खालको मान्छे हुनुहुन्छ भनेर, विशेष धरानको श्रम अभियानमा उहाँ पनि निकै नजिकबाट जोडिनु भएको छ, हाल चाहिँ उहाँको बसै काठमाडौँ, मदन लिम्बू हसरा ठ्याक्कै टाइटलमा चाहिँ हसरा भनेर लाउनुहुन्छ, एकदमै उहाँ मान्छे पनि हँसिलो, अब टाइटल त झनै अब राम्रो छ उहाँको, विशेष उहाँले पनि यो धरानको अहिले काठमाडौँमै हुनुहुन्छ, धरानको गतिविधिहरू एउटै छुटाउनुहुन्न, बेला बेला आउनुहुन्छ छक्क पार्नुहुन्छ, यो कुनामा त यस्तो थियो त
भान्जा भन्नुहुन्छ, अर्को कुनामा यस्तो थियो त भन्नुहुन्छ, होइन हामीलाई भन्दा धेरै चाहिँ धरानदेखि बाहिर उहाँ बस्नुहुन्छ र पनि उहाँलाई थाहा छ क्या, यस्तो धरानको शुभ चिन्तक हुनुहुन्छ उहाँको स्वर्गीय बाबाको नाममा। मितेरी पुलको लागि चाहिँ विशेष उहाँले आफ्नो बाबाको नाममा चाहिँ 11,000 मलाई विश्वास गरेर मामाहरूलाई दिनु है भनेर पठाउनु भएको छ। आज चाहिँ यस हाम्रो मामाहरूसँग पनि भेट्दा खुसी लाग्यो, विशेष मदन लिम्बू हसरा हाम्रो मामा चाँडै आउँछु है भन्दै हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद, साथै हाम्रो मामाहरूलाई 11,000 छ। अब यसै गरी मामाहरूको पनि अब मितेरी पुलको पछिल्लो अवस्था र अहिले कसरी के भइरहेको छ र दाताहरूलाई के भन्नुहुन्छ? पुनेन्द्र मामा, दुवैजना मामाहरूले नै विशेष गरी हाम्रो अहिले भर्खरै पैसा पठाइदिनुहुने मनु राई र धन मदन मदन मेरो पल्टनको गुरुजी पनि हो, म चिन्छु उहाँलाई, उहाँले चिन्नु भन्दैन होला, उहाँलाई धेरै धेरै धन्यवाद। र यो पैसो कोअर्डिनेट गरेर यहाँसम्म ल्याइदिनुहुने हाम्रो 4 नम्बरको वडा अध्यक्ष हाम्रो मदन राईज्यू उहाँलाई पनि धन्यवाद, ए धनबहादुर राईजी सरी उहाँलाई अनि भान्जेलाई धन्यवाद। र यो मितेरी पुलको चाहिँ हाम्रो पटक पटक यो पैसा सङ्कलन गर्ने अभियान किन भयो भन्दाखेरि अलिकति हाम्रो सुरुमा यो डिपिआरमा अलिकति टेक्निकल कुराहरू नपुगेको जस्तो लाग्यो, त्यसो हुनाले सुरुमा हामीले 5,19,000 चान्चुन उठाएर बुझाइयो, त्यसपछि गर्दै लाँदा फेरि अपुग भएर फेरि दोस्रो फेजमा हामीले 4,00,000 चान्चुन उठाएर टोटल 9,67,000 चान्चुन बुझाइयो। र जस्तै अब सकाउने क्रममा पूर्ण साहब र म त्यहाँ हेर्नु जाँदाखेरि अलिकति हाम्रो सुरुको त्यो डिजाइन अनुसारको फिनिसिङहरू नहुने अवस्थामा देखिएको हुनाले त्यहाँ ग्राउन्डमा राम सरसँग कुराहरू हुँदा अलिकति बजेटिङको प्रब्लमले गर्दाखेरि यस्तो भयो भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि हामीले के गर्ने त अब यो हाम्रो सुरुको डिजाइन अनुसार डोनरहरूले त पछि हेर्नुहुन्छ भन्दाखेरि अलिकति त्यसलाई मोडिफाइड गरेर यो तरिकाले लैजानुपर्छ भन्दा फेरि एक्स्ट्रा बजेट को आवश्यक परेको हुनाले हामीले आह्वान गऱ्यौँ। त्यो बिचमा पहिला यो सेकेन्ड दोस्रो फेज उठाउँदै गर्दाखेरि धेरैजनाले अफर गर्नुभयो, त्यसमा हामीले रोकेको थियौँ, त्यसमा हाम्रो अध्यक्ष पनि पर्नुभएछ, जस अहिले हामी भेट्यो फेरि एकदम खुसी लाग्यो, गर्दाखेरि आशा छ हामीले सोचे जस्तो आउँछ होला, अझै पनि हामीलाई थप अब यो हामीले सोचे जस्तो कम्प्लिट गर्नको लागि चाहिँ झन्डै एराउन्ड 3,00,000 जस्तो बजेट हामीलाई चाहिने अवस्था छ। र अस्ति हामीले जुन दिन हामीले आह्वान गऱ्यौँ त्यो दिनदेखि हामीले अहिले भन्दै 2 हारिमा चाहिँ हामीले कलेक्सन गरिसकेको छौँ, आशा छ हामीले टार्गेट मिट गर्छौँ होला। वन्स अगेन उहाँहरूलाई अब त्यत्रो टाढा रहे परेर पनि आफ्नो गाउँठाउँलाई सम्झेर कति दुःख गरेर कमाउनु भएको पैसा पठाइदिनु भएको छ आफ्नो गाउँठाउँको विकासको लागि, म मेरो व्यक्तिगत र हाम्रो सम्पूर्ण यो प्रोजेक्टको टिमबाट चाहिँ उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।